नमस्ते। हिजो र अस्ति गरी सामाजिक सञ्जालमा दुईटा विषय निकै चर्चामा रह्यो। पहिलो, रक्षाबन्धन नेपालीहरूको संस्कृति नै होइन। कतिपयको दावा छ कि जनै पूर्णिमा मात्र नेपालीहरूको पर्व हो, संस्कृति हो, रक्षाबन्धन होइन। जबकि रक्षाबन्धन तराईको जिल्लाहरूमा धेरै पहिलेदेखि नै मनाइँदै आएको विषय हो। दोस्रो, रक्षाबन्धन भनेको भारतको धार्मिक सांस्कृतिक केन्द्रित बजारको विस्तार मात्रै हो, जुन नेपालमा आएर नेपालमा राखी बेच्ने लगायत गरेर उसले पैसा कमाउन खोजेको मात्रै हो र भारतको जुन यो बजारको विस्तारीकरण हो र जुन सांस्कृतिक विस्तारवाद हो त्यसको एउटा प्रखर उदाहरण हो भन्ने दावाहरू धेरै भेटियो। मैले चाहिँ देखेको थिएँ, सामाजिक सञ्जालमा धेरै चर्चा भइरहेको थियो, तर एकजना आदरणीय दाइको ट्विट पटक पटक आइरहेको थियो। मैले इग्नोर गरेँ, तर फेरि मैले इन्टरनेट चलाइरहेको बेलामा एउटा अचम्मको कुरा अनुभव गरेँ। अस्ति मैले अनलाइनमा एउटा सामान खोजेको थिएँ किन्नको लागि। त्यो सामान त मैले किनिनँ, तर पछि मैले फेसबुक खोल्दा पनि, युट्युब खोल्दा पनि, ट्विटर खोल्दा पनि, गुगल खोल्दा पनि त्यही सामान देखिरहेको थियो। एडभर्टिजमेन्टमा मलाई त्यही देखाइरहेको थियो। अनि मैले एकजना साथीलाई चिया खाने बेलामा सोधेँ, यार यो के भइरहेछ, जहिले पनि एउटै सामान देखाएर मलाई दिक्क लागिसक्यो भनेर। साथीले बडो सहजतापूर्वक भन्यो, इन्जिनियर हो, यार यो एल्गोरिदम हो, गुगलको एल्गोरिदमले त्यसै गरी काम गर्छ भनेर। मेरो दिमागमा एउटा चिज क्लिक भयो। जब एउटा कम्प्युटरलाई जुन एउटा सिस्टम फिट गरिएको छ त्यसलाई त थाहा छ कि मैले त्यो सामान खोजेको छु भने या एकपटक लिएको छु भने त्यो फेरि पनि लिन सक्छु, या अझै पनि मैले लिन भने पनि अझै पनि म लिन इन्ट्रेस्टेड हुन सक्छु। मलाई थप राम्रो अफर दियो, डिफ्रेन्ट ब्रान्डको देखायो भने म लिन सक्छु भन्ने कुरा एउटा गुगलको कम्प्युटरलाई यो सिस्टमलाई यदि थाहा छ भने इन्डिया त एउटा ठुलो मार्केट हो, खुरापातीहरूको देश हो, ट्यालेन्टहरूको देश हो। मलाई त्यो कुरा बजारसँग क्लिक गरिरहेको थियो। अनि मैले यो रक्षाबन्धन र भारतको कनेक्सन के रहेछ भनेर बुझ्दै जाँदा असलमा यसको इतिहास त महाभारत काल, रामायण कालदेखि नै रहिआएको छ। महाभारत कालमा यो थियो कि कृष्णलाई द्रौपदीले राखी बाँधिदिएका थिए, औँलामा बाँधिदिएका थिए जति बेला उनले चक्र चलाउँदा काटिएको थियो। त्यसपछि सीताले हनुमानलाई बाँधिदिएको, त्यसपछि भारतका राजपूतहरूले लगायत थुप्रै उदाहरणहरू छ। रक्षाबन्धन भनेको यो हिन्दूहरूको खास गरेर संस्कृति हो, सेकुलरहरूको संस्कृति पनि हो भनेर अहिले चाहिँ चलन चल्तीमा छ। तर यो त त्यसको इतिहासको कुरा भयो। र जब नेपालमा कुनै किसिमको नेपालको खास गरी हिन्दू धर्मसँग जोडिएको संस्कृति या रीतिरिवाजको कुरा आउँछ, धेरै प्रगतिशील मानिसहरू जन्मिन्छन्। आधुनिक सोच भएका, प्रगतिशील सोच भएका धेरै मानिसहरूको टिप्पणी पनि आउन थाल्छ। उनीहरू सबभन्दा पहिले क्रिसमसमा सबभन्दा पहिले ट्विट गरिदिन्छन्, शुभकामना सबैलाई दिइदिन्छन्। अस्ति भर्खर ईद भयो, ईदको दिन सबैलाई बिहानै ट्विट गरेर फेसबुकमा लेखेर शुभकामना दिइदिन्छन्। तर त्यही ईदको दिन यदि एउटा गाईलाई पाकिस्तानमा झुन्ड्याएर ढाड भाँचिने गरी तल झारेर अनि त्यसपछि घाँटी रेटेर हत्या गरिन्छ, त्यसको विरुद्धमा बोल्ने न कुनै यो टर्मको लागि एनिमल राइट एक्टिभिस्टले बोल्छन्, न त यी सेकुलरहरूले, न त यी प्रोग्रेसिभहरूले नै बोल्छन्। तर जब गढीमाईको कुरा आउँछ, जब दसैँको कुरा आउँछ, यी प्रोग्रेसिभहरू निकै अगाडि सर्छन्। किन हो, के खाएर त्यस्तो बुद्धि आउँछ, के खाएर त्यस्तो विचारहरू आउँछ, मलाई थाहा छैन। म माछा मासु खाने मान्छे, पशु पक्षीलाई मार्यो भन्दैमा म त्यसलाई धेरै ठुलो इस्यु बनाउन चाहन्न, तर पशु पक्षीलाई जुन मार्ने जुन त्यो एउटा स्लटर हाउस जुन बनाइएको हुन्छ, त्यो एउटा वैधानिक रूपमा डिफ्रेन्ट अर्गनाइजेसनहरूले तोकेको त्यो तरिकाले पशु पक्षीलाई एउटा आतङ्ककारीको शैलीमा मारेर कसैले धर्म मनाइरहेको छ, त्यो पाकिस्तानमा होस् या चाहे जुनसुकै देशमा होस्, नेपालमा होस् चाहे इन्डियामा होस्, त्यसलाई म धर्म मान्दिनँ। मलाई लाग्छ, मैले हेरेको त्यो भिडियो भएको हुनाले मलाई लाग्छ त्यो कुनै पनि अल्लाह खुसी हुँदैन होला, कोही पनि त्यसरी हत्या गरेर गाईको जन्नतमा जाँदैनन् होला। तर जहाँसुकै जाओस्, जन्नतमा जाउन्, जहन्नुममा जाउन्, यो धर्म मान्नेहरूको कुरा हो। म धर्म नमान्ने मान्छे।
फेरि बजारतिरको कुरा। मैले बजार अध्ययन गर्न थाल्दा पहिले त ठुल्ठुलो इम्पोर्टको कुराहरू हेर्न थालेँ कि नेपालले भारतबाट चाहिँ के इम्पोर्ट गर्दो रहेछ। पहिले ठुल्ठुलो कुरा हेरिसकेपछि होइन सानोतिनो कुरा चाहिँ के रहेछ भनेर बुझ्न खोज्दा नेपालमा औसत रूपमा 4 लाख बच्चाहरू वार्षिक रूपमा जन्मिन्छन्। एउटा बच्चालाई त जुन साल नाल काट्ने भन्छ नि त्यो सिजर एउटा यदि तपाईँ ठिक्कको हस्पिटलमा जाँदै हुनुहुन्छ भने त्यो एउटा सिजर जुन हुन्छ त्यसको औसत 400 जति पर्दो रहेछ। भनेको त्यो सस्तोमा अलि महँगोमा जानुभयो भने 1000, 1200, 2000, 3000 सम्म पर्ने हरू पनि छ। 400 लाई मात्र यदि मैले कन्सिडर गरेँ भने पनि 4 लाख बच्चाहरूलाई लिएर कम्तीमा पनि 16 करोड रुपियाँ हामी भारतलाई पठाउँदो रहेछौँ। त्यसपछि त्यो बच्चा जन्मिसकेको 12 देखि 18 महिनासम्मको उसमा यदि तपाईँले त्यो पिरियडमा यदि 10,000 को मात्रै खर्च कन्सिडर गर्दै हुनुहुन्छ भने पनि हामी कम्तीमा 40 देखि 50 करोड रुपियाँ भारतलाई पठाउँदो रहेछौँ, जसमा कपडाहरू आउँछ, दूध आउँछ, पाउडर आउँछ, अमुल लगायतको इन्डियाका जुन केही ब्रान्डहरू छन्, लाइफ बोय बेबी सेम्पू, लाइफ बोय बेबी सोप लगायतका सबै कुराहरू हामीले इन्डियाबाट मगाइरहेका छौँ। मैले यसो सोच्दाखेरि यो त अलिकति हुने खाने एफोर्ड गर्न सक्नेहरूको कुरो भयो। अलिकति सामान्य मध्यम वर्ग परिवारहरूले चाहिँ के किन्न सक्छन् भनेर विचार गर्दै थिएँ। बच्चाहरूको लागि सुरुमा नयाँ नै किने पनि अलिकति च्यातिँदै गएपछि सिउँछन् हैन। मेरो परिवारमा, तपाईँहरूको परिवारमा हामी अलि मध्यमवर्गीय परिवारहरूमा गर्ने भनेको त्यही हो। अनि त्यो सियो चाहिँ कहाँबाट आउँछ, कसरी आउँछ भनेर अध्ययन गर्दै थिएँ। अचम्म लाग्यो मलाई। हामी 22,500 भन्दा बढी केजी 22,500 केजी भन्दा बढी चाहिँ एक वर्षमा नेपालमा इम्पोर्ट गर्दा रहेछौँ, जसको पैसा चाहिँ 7.7 मिलियन पर्न जाँदो रहेछ, अर्थात् झन्डै 77 लाखको हामी त्यो सियो मात्रै इम्पोर्ट गर्दा रहेछौँ। मैले फेरि पनि विचार गरेँ कि फलाम त हाम्रो देशमा हुँदैन, अरू चिज हेरौँ न त। नेपाल सबभन्दा धनी केमा छ? हामीलाई पानीमा धनी भनिदो रहेछ। हामी त विश्वको दोस्रो धनी राष्ट्र भनेर भनिदा रहेछौँ। अनि पानी चाहिँ नेपालले इम्पोर्ट गर्छ कि गर्दैन भनेर हेर्दै जाँदा 14.39 मिलियनको पिउने पानी मात्र हामी इम्पोर्ट गर्दा रहेछौँ। 14.39 मिलियनको। त्यसपछि मैले भने होइन यार, अरू यो त पानी त जीविकोपार्जनको लागि, पिउनको लागि अपरिहार्य चिज भयो। अलि हेल्दी एफोर्ड गर्न सक्नेहरूले इन्डियाबाट राम्रो पानी मगाएर पिउँछन् होला, अरू चिज के रहेछ त भनेर बुझ्न खोजेँ। अनि भ्यालेन्टाइन्स डे एउटा युवा वर्गले मात्रै मनाउने फेस्टिभल हो। यो पनि हाम्रो संस्कृति होइन। आई रिपिट, भ्यालेन्टाइन्स पनि यो हाम्रो वालाहरूले जुन भन्छ नि कि भारत यो रक्षाबन्धन हाम्रो होइन, यो दसैँ हाम्रो होइन, हाम्रो त यो हो त्यो, त्यसरी चाहिँ ती भन्नेहरूको लागि चाहिँ कि भ्यालेन्टाइन्स पनि हाम्रो संस्कार त होइन। भ्यालेन्टाइन्समा हामीले आफ्नो गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई रोज दिने गर्छौँ। त्यो चाहिँ 15 मिलियनको हामी चाहिँ रोज गुलाबको फुल मात्रै इम्पोर्ट गर्दा रहेछौँ। 15 मिलियनको, जुन यी प्रोग्रेसिभहरूको नजरमा हाम्रो फेस्टिभल हो। फेरि तर रक्षाबन्धन हाम्रो फेस्टिभल होइन रे, त्यो चाहिँ भारतको बजार विस्तार हो। मैले फेरि सोचेँ होइन, यो त हुनसक्छ तराईको जिल्लाहरूमा बढी मनाउँछन्, पहाडतिर मनाउने जुन फेस्टिभलहरू छ त्यसमा चाहिँ के कस्तो हाम्रो अवस्था रहेछ त। त्यसको लागि बुझ्दै जाँदा मैले के देखेँ भने हामी 110 मिलियनको फुल मगाउँदा रहेछौँ तिहारको बेलामा। क्यान यु इमेजिन इट? 110 मिलियन ठुलो रकम हो नि, खास गरी तपाईँ हाम्रो लागि। 110 मिलियनको हामी फुल भारतबाट मगाएनौँ भने हाम्रो तिहार सम्पन्न हुँदैन, जसलाई चाहिँ हाम्रै देशको हाम्रै पर्व हो भनेर भनिरहेका छौँ। त्यसको आरोप चाहिँ कसमाथि लगाउने? त्यसमा पनि भारतको विस्तारवाद हो भनेर यदि आरोप लगाउँदैछौँ भने हाम्रो पाखण्डपन कति उच्च स्तरको रहेछ,
कति माथिसम्म पुगिसकेको रहेछ भन्ने कुरा एउटा सिम्पल मान्छेले पनि एनालाइसिस गर्न सक्छ। त्यसपछि मैले अलिकति विलासिताको कुराहरू के रहेछ भनेर अध्ययन गर्न खोजेँ। बाइक त तपाईँ हामी अफोर्ड गर्न सक्ने विषय भयो। गाडीको अवस्था के रहेछ भन्दाखेरि 18 बिलियनको गाडी चाहिँ हामी भारतबाट मगाउँदा रहेछौँ। 18 बिलियन, बिलियनमा कतिवटा शून्य हुन्छ हिसाब गर्नु होला कृपया। अनि गाडी त मगाउँछौँ हामी, तर पेट्रोल पनि त हामी बाहिरबाट किनिरहेका हुन्छौँ, किनकि इलेक्ट्रिक भेहिकलहरू त एकदमै कम युजमा छन्। त्यो पनि रिसेन्टली आएको छ। हाम्रो जुन इलेक्ट्रिक बस थियो त्यसलाई त पचाइसके नेताहरूले। अनि त्यसको के रहेछ अवस्था, फ्युल चाहिँ हामी कसरी म्यानेज गर्दा रहेछौँ भनेर यसो बुझ्दै जाँदा 216 मिलियन, म एनआरएसमा कुरा गर्दैछु है, यो सबै 216 बिलियन 216 बिलियनको चाहिँ फ्युल हामी वार्षिक रूपमा इम्पोर्ट गर्दा रहेछौँ। फेरि मैले सोचेँ यो पनि एफोर्ड गर्न सक्नेहरूको चिज भयो। अलिकति खाद्यान्नतिर जाउँ। खाद्यान्नतिर त बिजोग नै रहेछ हाम्रो। हामी त खरबौको तरकारी आयात गर्दा रहेछौँ, खरबौको तेल आयात गर्दा रहेछौँ, खरबौको खुर्सानी आयात गर्दा रहेछौँ। खरबौको मतलब खाद्यान्न हामी नल्याएसम्म हामी सर्भाइभ गर्न सक्ने अवस्था छैन, किनकि उत्पादन हाम्रो छैन। लोकल उत्पादन हाम्रो धादिङको काभ्रेको उत्पादन लकडाउनमा फालिन्छ। इन्डियाबाट उत्पादन कालीमाटीसम्म आइपुग्छ, तर यहाँको उत्पादनलाई प्रहरीले कोरोना सर्छ भनेर नदीमा फाल्न लगाउँछन्। त्यो प्रहरी एउटा मिडियम मात्रै हो। तपाईँ हामीले हेर्दाखेरि प्रहरी देखिन्छ, तर त्यहाँ ठुलो माफियाहरूको गेम छ। त्यति बेला चाहिँ कोही बोल्दैनन्। त्यति बेला भारतीय बजारको विस्तारवाद, भारतीय बजार विस्तारबारे कसैले पनि बोल्दैनन्। किन भन्दाखेरि त्यहाँ माफियाहरू छ, ठुल्ठुला मान्छेहरू छन्, बोल्यो भने बोल्छ। मैले यी सब कुरा अध्ययन गर्दै जाँदा एउटा के पाएँ भने जुन अपरिहार्य चिज हो, ती अपरिहार्य चिजहरूको लागि हामी सायद डिपेन्डेन्ट हुनुपर्छ होला। तर एकदेखि अर्कोसम्म, अर्कोदेखि अर्कोसम्म हेर्दै जाँदा हामी लगभग हरेक चिजमा भारतसँग नै डिपेन्डेन्ट छौँ। हाम्रो लगभग 58देखि 62% जुन आयातको टोटल अमाउन्ट छ त्यसमध्ये 58देखि 62% चाहिँ हामी भारतमाथि डिपेन्डेन्ट छौँ। त्यसपछि चाइना, कोरिया, जापान, श्रीलङ्का, कपडाको लागि बङ्गलादेश, अमेरिकासम्म हामी इम्पोर्ट गर्नको लागि पुगिसकेका छौँ। जबकि एक्सपोर्टको लागि भने हाम्रो अवस्था हेर्ने हो भने दयनीय छ। म एक्सपोर्टतिर जाँदिनँ अहिले, किनकि इम्पोर्टसँग रिलेटेड हामी कुरा गर्दैछौँ। यो सब कुराको समीक्षा गर्दा मैले के बुझेँ भने भारतले बजार विस्तार गरेको छ, बिल्कुल सही हो। तर किन विस्तार गर्यो? किनकि हामी कन्ज्युम गरिरहेछौँ। यदि तपाईँ कन्ज्युम मात्रै गर्नुहुन्छ, प्रोड्युस गर्नुहुन्न भने तपाईँ त्यही गरेर बस्नुपर्ने हुन्छ। यो संसारको नियम नै हो, यो बजारको नियम नै हो। हामी एउटा ओपन मार्केटको हिस्सा हौँ। यहाँ बाध्य भएर तपाईँ कन्ज्युम गर्नुपर्ने हुन्छ। बुझ्दै जाँदा एउटा अर्को इन्ट्रेस्टिङ तथ्य पनि पत्ता लाग्यो। भारतले करिब 4000 करोड, कति ठुलो रकम रहेछ, 4000 करोडको राखी चाहिँ चीनबाटै इम्पोर्ट गर्दो रहेछ। यसपालि संयोगवश लकडाउन पनि भयो र चाइनिज प्रोडक्टलाई भारतीयहरूलाई बाइकट पनि गरिरहेको अवस्था छ। यसपालि आएन होला, तर योभन्दा अगाडिको तथ्याङ्क, यो सब तथ्याङ्कहरूलाई हेर्दाखेरि हामी एउटा के विचार गर्न सक्छौँ भने सबभन्दा पहिले त भारतले जुन सांस्कृतिक विस्तारवादको कुरा गरिरहेको छ, भारतको यति ठुलो संस्कृति छ, यति धेरै जनसङ्ख्या छ, यति किसिमको जात जाति वेशभूषा दुनियाँ छ, हामीले कुनै कुरा किन उत्पादन गर्न नसकेको? हामीले 100 करोडको राखी भारतलाई किन बेच्न नसकेको? हामीले भारतलाई कपडा किन बेच्न नसकेको? हामीले डेरी प्रोडक्ट भारतलाई किन बेच्न नसकेको? अहिले पनि हामी एन्डिजको भन्दा पनि अमुललाई बढी खोज्छौँ। किन भारतले आफ्नो बजार त्यसरी विस्तार गर्दै जाँदा हामी आफूलाई चाहिँ स्ट्रेन्थेन गर्न सकेनौँ? अनेक सामानहरू छन् जुन हामीले उत्पादन गरेर भारतमा सप्लाई गर्न सक्छौँ, तर त्यतातिर हामीले किन ध्यान दिएनौँ? यी सामाजिक सञ्जालका इलिटहरू जुन छन् नि,
जसले बेला बेलामा नेपालको धर्म संस्कृतिदेखि लिएर सबै कुरामा लगभग टार्गेट गर्ने गरी बोलिरहेका हुन्छन्। तिनीहरूले एउटा कुरा किन बुझ्दैनन्? ती पदमा पुगेका राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूले यो कुरा किन दिमागमा राख्दैनन् कि हामीले पनि नेपालमा स्वरोजगार निर्माण गरेर, हामीले नेपालमा उत्पादन बढाएर, हामीले हाम्रो युवाहरूलाई देशमै रोजगारी पनि दिन सकेर अगाडि बढ्यौँ भने चाहिँ भारतप्रतिको डिपेन्डेन्सी बढ्दैन, या हामी भारतलाई इम्पोर्ट गरेर पनि, भारतलाई एक्सपोर्ट गरेर पनि समृद्ध हुन सक्छौँ। यो उनीहरूको दिमागमा किन जाँदैन? मेरो प्रश्न हो। ती विद्वानहरूलाई म सम्मान गर्छु, ती विद्वानहरू, ती बौद्धिकहरू, ती इन्टेलेक्चुअलहरू, ती राजनीतिक नियुक्ति पाएका व्यक्तित्वहरू, तपाईहरू यो टिप्पणी गरिरहँदा, तपाईहरूले भारतलाई दोष दिइरहँदा, आजको खुला मार्केटमा पढे लेखेका मान्छेहरूले कुनै स्पेसिफिक कन्ट्रीलाई यदि दोष दिइरहेका छन् भने ती कस्ता खालका पढे लेखेका मान्छेहरू हुन्? प्रश्न उठ्ने सम्भावना धेरै रहन्छ। त्यसैले साथीहरू, कुनै धर्म संस्कृति, कुनै आज पहिला छठ मनाइन्थेन पहाडतिर, अहिले छठ मनाइन्छ, हामी क्रिसमस मनाउँदैनथ्यौँ, क्रिसमस मनाउँछौँ। धर्म संस्कृति भनेको कनेक्ट गर्ने हो, मान्छेलाई एकअर्कालाई कनेक्ट गर्ने हो। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, तपाईँ जुनसुकै संस्कृति मान्नुहोस्, यदि त्यसबाट प्रभावित भएर अरू पनि मान्छे मनाउन थालेको छ भने यसको मतलब हामी बिच मानवीय कम्युनिकेसन बढ्दैछ। तपाईहरू हामी बिचको जुन एउटा कम्युनिकेसन थियो, त्यो धर्म संस्कृतिले नै बनाइदिएको जुन भ्याकुम थियो, त्यो ब्रेकडाउन हुँदैछ र तपाईँ हामी कनेक्ट हुन खोज्दैछौँ। त्यसैले धर्म संस्कृतिलाई प्रोग्रेसिभ रूपमै, सकारात्मक रूपमै, मानवतालाई फलो गर्दै अगाडि बढौँ र मनाउन नछोडौँ। यस्ता व्यक्तित्वहरूको कुरा सुनेर केवल भारतलाई गाली गरेर त्यो राष्ट्रवादलाई हामी प्रश्रय दिएर हामी झन झन दरिद्र हुने काम चाहिँ नगरौँ। साथीहरूले मेरो यति निवेदन छ। थप अध्ययन तपाईँहरूले डिफ्रेन्ट प्लेटफर्महरूमा गएर हेर्न सक्नुहुन्छ कि हामी कति चाहिँ डिपेन्डेन्ट रहेछौँ अन्य देशहरूमाथि, अन्य मुलुकहरूतिर। त्यसैले यो रक्षाबन्धनको भोलि या पर्सिपल्ट नै किन नहोस्, एउटा सङ्कल्प गरौँ कि अर्को वर्ष हामी यही राखी भारतमा एक्सपोर्ट गर्नेछौँ र केही हजार, केही सय युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नेछौँ। यदि हामी त्यो सङ्कल्प गरेनौँ भने, यदि हामीले त्यति तयारी गरेनौँ भने, हामीले भारतलाई कुनै पनि चिज एक्सपोर्ट गर्न सकेनौँ भने यी सब बकवासहरू फेसबुक र ट्विटरमा पोखिने पाखण्डपनभन्दा केही पनि होइन। समृद्ध हुनको लागि अरूलाई दोष दिने होइन, पहल गर्नुपर्छ, सङ्कल्प लिनुपर्छ, एक्सन लिनुपर्छ कि हाम्रा यी बौद्धिक जमातहरू जो पदमा बसेका छन्, खास गरेर सरकारी तलब र भत्ता खाएर जुन यो दुईटा समुदाय र एक हिसाबले भारतसँग लडाउन खोज्दैछन्, तिनीहरूलाई भनौँ या भन्नुहोस् कि धर्म र संस्कृति कसैको पनि होइन र सबैको हो। यसको जसले स्वामित्व लिन्छ, जसलाई यसमा खुसी लाग्छ, जो रमाउन सक्छ, ती सबैको हो। धर्म र संस्कृतिको नाउँमा फेरि पनि हामी भारतसँग या देशकै अन्य भागका जनताहरूसँग लडेर समृद्ध भइँदैन, लडेर हामी ठुलो हुँदैनौँ। त्यसैले यो सद्भाव कायम राखौँ र अगाडि बढौँ। समृद्ध हुनको लागि, सम्पन्न हुनको लागि हामीले कसैलाई गाली गर्ने होइन, तपाईँ हामीले नै काम गर्नुपर्ने हुन्छ, उत्पादनमुखी काम गर्नुपर्ने हुन्छ। यी कुरा ती सबै कथित बौद्धिकहरूलाई पनि जानकारी गरौँ र देशलाई समृद्ध बनाउन ती र त्यस्ता व्यक्तिहरूलाई गाली गरेर समय खेर फाल्नुभन्दा पनि उचित व्यक्तिहरूको सरसल्लाह लिउँ, मेन्टरहरू खोजौँ र तपाईँ हामी एकअर्कासँग कनेक्ट भएर उत्पादनमुखी काम गरौँ। जय होस्।